रूपन्देही को सिद्धार्थ नगर नगरपालिकाले इस वर्ष पनि सुत्केरी आमाहरूसँग शुभकामना सन्देश सहित नगर उपप्रमुख को कोसेली भेट कार्यक्रम सुरुवात गरेको छ। तीन वर्ष अघि सुरु भएको कार्यक्रमलाई इस पटक पनि निरन्तरता दिएको हो। नगरपालिकाले भैर हावामा पत्रकार सम्मेलन गरी उपप्रमुख सुरक्षित मातृ शिशु कार्यक्रम अन्तर्गतमा कोसेली भेट सुरु गरिएको जनाएको छ। उपप्रमुख उमा अधिकारीले नगरपालिकाले 17 लाख रुपियाँ बजेट छुट्याएर उपप्रमुख कोसेली भेट कार्यक्रम सुरु गरेको जानकारी दिनुभयो। त्यस्तै समयमै जन्मदर्ता गर्ने बानीको विकास गर्न मातृ शिशु मृत्युदर घटाउने कार्यक्रमको मुख्य उद्देश्य रहेको अधिकारीको भनाइ छ। बिहा दर्ता जन्म दर्ता र हामी जुन भेगमा छौँ यो भेगमा चाहिँ खासै बुहारीहरूलाई चाहिँ अस्पतालमा लग्ने चलन त्यति छैन। अहिलेको डेटा अनुसार चाहिँ अस्पतालमा लगेर जचाएर दबाई पुगाउने चलन त्यति नभएको हुनाले चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ गरिसकेपछि एउटा बल्ल उहाँहरूले यो पाउनुहुन्छ भनेर एउटा यो मापदण्ड बनायो भने पक्कै पनि त्यो मापदण्डलाई पुरा गर्न लागि यो कागजहरूको यो प्रक्रिया पुरा हुन्छ कि भन्ने उद्देश्यले नै यो अध्ययनको सिलसिलामा चाहिँ यति समय लाग्यो। तर एन्ड अफ द डे कस्तो हुन्छ भने रिजल्ट राम्रो आयो भने समय जति लाग्यो भने रिजल्ट चाहिँ राम्रो आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। भन्दै यो चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ पनि गर्भावस्थामा चाहिँ उहाँले कतिचोटि जचाउनु पर्ने कतिलाई थाहा हुँदैन अनि खोप काडी सबै कुरा राखेर त्यसपछि तुरुन्तै चाहिने सुत्केरी हुने बित्तिकै के के चाहिन्छ भन्ने बित्तिकै सबभन्दा पहिला हामीलाई सुरक्षितको लागि झुल जुन सामान मैले राखेको छु एउटा झुल भयो जहाँ यो फोटोमा जे छ त्यही नै तपाईँले पाउनु। नगरपालिकाबाट कोसेली पाउनको लागि वडा कार्यालयमा निवेदन दिनुपर्ने विवाह दर्ताको प्रमाण न्यूनतम 4 पटक गर्भवती जाँच गरेको अस्पतालको कार्ड आमा र बच्चाको खोप कार्ड अस्पतालबाट जारी शिशुको जन्म प्रमाणपत्र जन्म दर्ताको प्रमाण बुबा आमाको नेपाली नागरिकताको प्रतिलिपि हुनुपर्ने नगरपालिकाले प्रावधान बनाएको छ। नगर प्रमुख इस्तियाक अहमद खानले तत्कालको लागि नगरपालिका क्षेत्रभित्र स्थायी बसोबास गर्ने सुत्केरी आमाहरूलाई कोसेली उपलब्ध गराए पनि बिस्तारै नगरमा बसोबास गर्ने सबै नेपाली नागरिकले सुत्केरी आमाहरूलाई कोसेली दिइने जानकारी दिनुभयो। कोही आफ्नै सिटीमा छ ऊ नागरिकताले वञ्चित छ भने त्यसको बारेमा पनि हामीले मिटिङ गरेर उहाँले पनि दिन्छौँ जुन हामीहरूको जुन सोच छ किनकि कुनै वञ्चित नरहोस् यो बिलो पावर्टी लेभलको मान्छेले नै लिन्छन् धनी मान्छे लिन्नन् र मिडल क्लासको पनि कमै लिन्छन् यो बिलो पावर्टी लेभल मतलब गरिबी रेखादेखि मुनिको मान्छेले लिन्छन् त्यस कारणले हामीले यदि 2-4 वटा इन्डियनै मान्छेले भयो भने केही फरक पर्दैन किनकि हाम्रो सिटीमा आएर उहाँ बस्नुभएको छ यदि हामीले उहाँलाई दिइदियो भने कुनै पाप लाग्दैन राम्रै चिज हो कसै गरिबको यदि बच्चा छ भने भोलि हाम्रो पनि देशको सेवा गर्न सक्छ चाहे कुनै कामको मार्फतबाट सेवा गर्छ हाम्रो घरमा कुनै चिजै गर्न सक्छ कोसेली लिएर सुत्केरीको घरमा जाँदा उपप्रमुख सहित सम्बन्धित वडाका अध्यक्ष सदस्यहरू आधारभूत स्वास्थ्य केन्द्र र महिला तथा बालबालिका शाखाका महिला कर्मचारीहरू र स्वयंसेविकाहरू जानेछन्। यसले सुत्केरी आमाहरूको मनोबल बढ्ने अपेक्षा गरिएको छ। सिद्धार्थ नगर नगरपालिकामा 13 वटा वडा छन्।